अब पेन्डेमिकसँग हामी जुद्यौँ अनि सिनेमालाई त एकदमै धराशय नै बनायो, हामी सबैलाई थाहा नै छ होइन, तर पनि लाइफ सुड मुभ अन भन्छ नि वर्षा होइन. सो त्यो कारणले गर्दाखेरि हामी पनि उपलब्धि भन्दा नि 2020 त मेरो लागि अब हिस्ट्रीमै यो त सबैको लागि होला, तर मेरो लागि झनै विशेष किन मैले आमा गुमाएँ है 2020 को फर्स्ट विकमै. सबभन्दा ठुलो चुनौती चाहिँ के हो भने क्वालिटी हो नम्बर वान, अर्को कुरा कन्टेन्ट हो. के जबसम्म हामी सब्सक्रिप्सन बेसिसमा जाँदैनौँ नि कुनै पनि प्लेटफर्म, पेपर भ्यू चाहिँ गाह्रै छ, किनभने अब परिवर्तन त घरै सिफ्ट भनेको ठुलो सिफ्ट हो कि. वर्षाले बिहा गरेपछि थाहा पाउँछ है म तिम्रो गड मदर हुन्छु त्यो बेला, यु क्यान कल मी. मलाई चाहिँ एउटा के थियो भने मलाई दिपेशसँग प्लानिङ त डेफिनेटली बिहापछि त प्लानिङै बच्चाकै हुन्छ होइन, नम्बर वान प्रायोरिटी मेरो. म मैले भने नि मेरो आमाले नै मलाई त्यो सोचेरै के उसले त्यही भएर ढुक्क भएर गए जस्तो लाग्छ कि मलाई. भन्छ नि यस्तो परिवार हुनुहुन्छ कि मैले आजको डेटसम्म न मैले बुहारी भनेर सुन्छु उहाँहरूले मलाई. चलचित्र कौशिक सुमहर्त. नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज पक्कै पनि 2021 को नयाँ दिन र यो नयाँ दिनमा चाहिँ आज हामी शुभ कार्य एकदमै नयाँ फिल्मको अनाउन्समेन्टमा छौँ. कौशिक नामक फिल्मको आज अनाउन्समेन्ट यहाँ शुभ मुहूर्त भइरहेको छ र विशेष गरी यो भनौँ न पेन्डामिक पछि मलाई लाग्छ यो सायद पहिलोचोटि हो र आज सबैको लागि नयाँ छ. 2021 सँगसँगै नयाँ दिन र नयाँ कामको सुरुवात छ. मसँग हुनुहुन्छ रिचा शर्मा, चलचित्र कि प्रड्युसर प्लस नायिका. एकदमै धेरै स्वागत छ र ह्याप्पी न्यु इयर. ह्याप्पी न्यु इयर टु यु, टु वर्षा र सिनेमाबाटी हेर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना छ. 2021 सबैको जीवनमा एकदमै हुन्छ नि सकारात्मक वर्ष बनेर आओस् लागि एकदमै धेरै शुभकामना. नयाँ दिन र नयाँ कामको सुरुवात पनि भएको छ आजबाट. सो भनिदिनु अलिकति र नयाँ वर्ष सँगसँगै कौशिकको बारेमा थोरै. अब पेन्डेमिकसँग हामी जुद्यौँ अनि सिनेमालाई त एकदमै धराशय नै बनायो, हामी सबैलाई थाहा नै छ होइन, तर पनि लाइफ सुड मुभ अन भन्छ नि वर्षा होइन. सो त्यो कारणले गर्दाखेरि हामी पनि अब बिस्तारै होइन सिनेमा त बनाउनु पर्छ नै होइन, किनभने हाम्रो त तपाईँको तिनीहै छ, हाम्रो त ब्रेड एन्ड बटर नै सिनेमा हो. भोलि सिनेमाको भाग्य जेसुकै होस्, फिल्म अनि राम्रो गरोस् नगरोस् आफ्नो प्रयास त जारी राख्नै पर्छ भन्ने एउटा सोचले गर्दाखेरि चाहिँ म भनौँ न हाम्रो केदार भाइ, त्यस पछाडि हाम्रो डिरेक्टर कुमार भास्करजी, हामी सबैजना वी केम टुगेदर अनि लक्ष्मणजी हुनुहुन्छ हाम्रो को प्रड्युसर, हामी सबैजना टुगेदर आयौँ, कौशिकको कथा पढ्यौँ अनि जस नेपाली सिनेमामा अहिलेसम्म नदेखेको खालको कथा र इन्ट्रेस्टिङ लाग्यो अनि त्यस पछाडि मैले पनि आफूलाई एसोसिएट गर्ने गरी प्रस्तुति मेरो प्रस्तुतिमा कौशिक चाहिँ यहाँले 2021 जोस हेर्न पाउनुहुनेछ. फाइनली नयाँ प्रोजेक्ट सँगसँगै दिनको सुरुवात भएको छ होइन, 2021 राम्रो होला जस्तो छ यहीँबाट. अब हेर्नुहोस् न, हामी त होपफुल मात्रै हुनसक्छौँ होइन, वी क्यान बी ओन्ली होप इज द वर्ड के, मलाई त्यस्तो लाग्छ. यो वर्षको आशा के एकदम आशा छ, सबै थोक राम्रो हुन्छ भनेर होइन, अब नेगेटिभ भन्दा पनि पोजिटिभै सोचेर अगाडि बढौँ भन्ने हो होइन. अब आउँदा दिनहरूले कसरी कस्तो कसरी अनफोल्ड हुन्छ त्यो त हेर्न बाँकी नै छ होइन. 2020 पनि यस्तै उत्साह जाँगर थियो हाम्रो, तर मार्चदेखि एकदमै भनौँ न पेन्डेमिकले हामीलाई गाह्रो गर्यो, तर हामी मात्र होइन सारा संसार नै पज मोडमा थियो होइन. तर 2021 अब होपफुल छौँ हुन्छ नि, सबैजना आफ्नो कामलाई लिएर एकदमै हामी पोजिटिभ छौँ. सो लेट्स सी. ओके, सो 2020 चाहिँ अलिकति एनालाइज गरौँ. ओभरअल कस्तो रह्यो स्टार्टिङदेखि, के काम चाहिँ उपलब्धिमूलक भयो? धेरै कामहरू तपाईँले सुरुवात पनि गर्नुभएको थियो, मलाई लाग्छ चलचित्र पनि, चलचित्र टिभी पनि सुरुवात भयो, जुन एउटा सिनेमाको लागि चाहिँ एउटा नयाँ थियो होइन. सो रिचाले त्यो पनि सुरु गर्नुभयो. त्यसपछि समग्र 2020 चाहिँ कस्तो रह्यो, लाइक कस्तो सम्झिनु पर्दाखेरि चाहिँ तपाईँको लागि कति उपलब्धि भन्दा नि 2020 त मेरो लागि अब हिस्ट्रीमै यो त सबैको लागि होला, तर मेरो लागि झनै विशेष किन मैले आमा गुमाएँ है 2020 को फर्स्ट विकमै. सो मेरो लागि एकदमै अलिकति खल्लो भयो भनौँ न, मेरो युनिभर्स थियो क्या ऊ होइन, सी लेफ्ट, तर देन आई गट माई वर्ल्ड के मेरो हस्बेन्ड. सो ब्यालेन्स्ड, एकदम ब्यालेन्स्ड भयो. त्यस पछाडि चाहिँ आई थिङ्क यहाँ त्यस पछाडि अब कामको कुरा गर्नुहुन्छ भने त पर्सनल रूपमा त्यो भयो, एकदम मेन्टली इमोसनली म एकदमै ड्रेन थिएँ होइन. त
तर त्यस पछाडी अब कामको कुरामा त मलाई लाग्छ इभन वर्षाकै यु बिङ अ जर्नलिस्ट नै हुन्छ नि चुपचाप घरमा बस्ने अवस्था आयो होइन हामी सबैजनाको अनि चलचित्र टिभीको जुन कुरा गर्नुभयो यो एउटा आई थिङ्क प्लेटफर्म पनि हो चलचित्र टिभीसँग चाहिँ म अब एसोसिएट छैन एनिमोर है म इनिसियलमा उहाँहरूसँग भएँ तर अब चाहिँ म एसोसिएट छैन र मैले जति आफू मैले भएर त्यसको पार्ट जति म हुनु थियो मेरो सक्यो अब चाहिँ होइन किनभने केही केही कुराहरू भनौँ न हुन्छ नि तपाईँले एउटा भिजन गरेर तपाईँ पार्ट हुनुहुन्छ तर त्यो भिजन नमिलेपछि रिचा शर्मा के भनेर पनि सुरुवात भन्दाको यस्तो भयो कि त्यसमा सबभन्दा पपुलर नेम मेरो थियो नि त अनि सो मेरो नाममा मेरो नेम आयो अफकोर्स म थिएँ पार्ट तर अब चाहिँ म छैन भनेर म सबैजनालाई एकदम यहीँबाट यो अनाउन्समेन्ट भनौँ न डिजिटलसम्म पुगिसकेको छैन भन्ने कुराहरू आइरहेको थियो सो तपाईँले त्यो सुरुवात पनि गर्नुभयो लाइक त्योभन्दा अगाडि केही डिजिटल प्लेटफर्महरू पनि आएँ तर त्यो भएन होइन एकदमै राम्रो राम्रो आउँदै पनि छन् अझै होइन न्युज पनि सुनेको थिएँ हजुरबाट लाइक जति नै सोचेको थियो त्यो त्यति भइएन पनि भनेर होइन जबसम्म हामी सँग गाह्रो लाइक त्यसको चुनौती तपाईँलाई भन्छ सबभन्दा ठुलो चुनौती चाहिँ के हो भने क्वालिटी हो नम्बर वान अर्को कुरा कन्टेन्ट हो कि जबसम्म हामी सब्सक्रिप्सन बेसिसमा जाँदैनौँ नि कुनै पनि प्लेटफर्म पेपर भ्यू चाहिँ गाह्रै छ किनभने हामी युट्युबमा फ्री बानी भइसक्यो कि फिल्म हेर्ने पैसा तिरेर हेर्नलाई अलिकति गाह्रै हुन्छ कि गाह्रो रहेछ भने मतलब रहेछ तर पनि हामीले फर्स्ट फ्यु मन्थ्स त राम्रै गरेको थियौँ होइन हामीसँग फिल्महरू पनि ठुल्ठुलो फिल्महरू थियो छक्क पन्ध्र छमाया छपक्कै होइन दाल भात तरकारी तर अब हामीले मैले मेरो तर्फबाट उहाँहरूलाई फ्री गरेको छु होइन उहाँहरूले भनौँ न भोलि गएर त्यस पछाडि आफू अब अहिले युट्युबमै आइसकेको छ छक्का पन्जा पनि सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो गाह्रो एकदमै च्यालेन्जिङ छ एकदमै च्यालेन्ज ओटिटी प्लेटफर्मको लागि सबैभन्दा धेरै त तपाईँसँग पैसा एकदमै हुनुपर्छ किनभने ओरिजिनल्सहरू बनाउन सक्नु पऱ्यो होइन अनि मान्छेलाई सब्सक्रिप्सन भयो भने पो तपाईँको महिनाको ल मैले 2000 तिरेर कति कुरा हेर्न पाइरहेको छु या नयाँ नयाँ कुरा आइरहेको छ भन्नु अब त्यो पिपिभीमा चाहिँ अलिकति च्यालेन्जिङ छ कि सबैभन्दा लगानी कतिको रह्यो फाइदा कति रह्यो पर्सनली तपाईँलाई त्यो चाहिँ म अलिकति रिभिल गर्न मिल्दैन यहाँ होइन फाइदा र बेफाइदा भन्दाखेरि पनि म त इभनमै छु त्यति मात्र भन्छु म इभनमै छु म लसमा पनि गइनँ मलाई प्रफिट पनि भएन एउटा एक्सपिरियन्स चाहिँ भयो होइन त्यो पैसाको कुराले होइन दे इज अदर थिङ्स जुन चाहिँ अलिकति जुन कुराहरूको हामीले गर्ने सोच गरेका थियौँ त्यो कुरै गर्न नमिलिसकेपछि चाहिँ आई ह्याड टु ब्याक आउट सो यो त छँदैछ अब पर्सनली रिचा दिदीको लाइफमा चाहिँ किनभने स्टोरीहरू देख्यौँ त्यसपछि होइन यो बिचको पेन्डामिक पछि चाहिँ सुरुवाती जे जस्तो भए पनि बिचमा चाहिँ भनौँ न 2020 चाहिँ धेरै परिवर्तन आए जस्तो पनि लाग्यो सो नयाँ नयाँ कुराहरू स्टोरीहरू देखिरहेका थियो होइन स्पेन्ड गर्दा परिवर्तन त अब हुने नै भयो नि मेरो 2019 अन्त्यतिर बिहा भयो होइन अनि 2020 त ठ्याक्कै लकडाउन भइदियो हेर्नु है मामी बित्छु त्यस पछाडि लकडाउन अब परिवर्तन त घरै सिफ्ट भनेको ठुलो सिफ्ट हो कि वर्षाले बिहा गरेपछि थाहा पाउँछ है म तिम्रो गड मदर हुन्छु त्यो बेला यु क्यान कल मी फर एक्सपर्ट एडभाइस अनि सो अब परिवार नयाँ होइन घर नयाँ फेरि मेरो आफ्नै इमोसनल टर्मोइल थियो मेरो होइन आमा गइसकेपछि सो त्यो कारणले गर्दाखेरि धेरै टु मेनी थिङ्स वर ह्यापनिङ कि मेरो लाइफमा मिक्स फिलिङ्सहरू के एउटा एकदमै त्यस्तो घटना त्यस पछाडि हस्बेन्ड होइन फ्यामिली यति सपोर्टिभ होइन अनि अब यस्तरी टाइम बिताउनै पाइन्थेन होला कि एउटा 2020 त बेस्ट पार्ट चाहिँ हामी चारजना मामी ड्याडी म दिपेक्ष चाहिँ हामी चारजना बिहान दिउँसो बेलुकाको छाक सँगै खाइरहेको थियौँ कि त्यो त एकदमै ड्याडीले पनि भन्छ कि यो त बिरलै हुन्थ्यो होला होइन अब हामी पनि म पनि काममा बिजी हुन्थ्यो होला मेरो हस्बेन्ड पनि जहिले नै बिजी नजिकबाट चिन्न पाउनु असाध्यै नजिकबाट चिन्ने मौका पाएँ के घर नै मेरो संसार हो भन्ने मैले रियलाइज गरेँ हुन्छ नि त्यही नै हो त्यही नै हो पछि अनि यो भनौँ न केही पनि भएन डोन्ट वरी किनभने 2020 पेन्डामिकको समयमा चाहिँ अब लाइक भनौँ न स्पेसली सेलिब्रिटीहरूको लाइफमा चाहिँ एकदमै यो समय भनेको चाहिँ फ्रिली बस्ने अझ झन् म्यारिड कपलको लागि चाहिँ हामीले बच्चा जन्माउने भनेर किनभने बलिउडमा चाहिँ एकदमै धेरै नै त्यो चिजहरू देखिरहेको थियो सो नेपालमा चाहिँ धेरैजना हुनुहुन्छ म्यारिड कपल लाइक 2020 हुनुभएको तपाईँ प्रियङ्कादी यो खुसखबरी चाहिँ हामीले रुचादी मलाई चाहिँ एउटा के थियो भने मलाई दिपेशसँग प्लानिङ त डेफिनेटली बिहापछि त प्लानिङै बच्चाकै हुन्छ होइन नम्बर वान प्रायोरिटी तर मलाई चाहिँ उसँग एटलिस्ट 1-2 चाहिँ स्पेन्ड गर्न मन छ होइन अहिले पनि ऊ र म मात्र किन बच्चा भएपछि पुरै प्रायोरिटी सिफ्ट हुन्छ क्या होइन तपाईँले जति नचाहे पनि हुन्छ होइन अनि उसको पनि प्रायोरिटी सिफ्ट हुन्छ मेरो पनि प्रायोरिटी सिफ्ट हुन्छ मलाई चाहिँ उसैसँग या फ्यामिलीसँग मात्रै टाइम स्पेन्ड गर्ने इच्छा थियो र मलाई मेरो ममको पनि 1 नभएसम्म चाहिँ खासै त्यस्तो मनबाट पनि आएन कि अब हुन्छ नि आई ह्याभ टु
प्लान माई फ्यामिली भनेर त्यस्तो त्यो दिमागमै भयो हुँदै भएन कि सो वी डिन्ट प्लान फर इट तर अब डेफिनेटली वी आर म्यारिड कपल हुन्छ हामी अब प्रेसर त जिरो मेरो त माई आइ एम सो ब्लेस्ड कहिले पनि हुँदैन उसलाई त झन् तिमीले पाउने हो तिमी प्रिपेयर्ड हुनु पऱ्यो नम्बर वान होइन त्यस पछाडि हामी त ब्याकअपमा छँदैछौँ सबैजना सपोर्ट गर्न तिमीलाई तिमी चाहिँ आई यु रेडी टु होल्ड यर लाइक लाइफ फर नेक्स्ट एटलिस्ट एक डेढ वर्ष त म त पज मोडमा हुन्छु मेरो करियर पनि हुँदैन केही पनि हुँदैन म त फुल टाइम मदर भएर बस्नुपर्छ होइन सो आई यु रेडी वेन यु रेडी विल गो हेड भन्ने कुरा भएको छ ओके सो अल ओभरअल बुहारीको लाइफ चाहिँ कस्तो भइरहेको छ बुहारी बनेर लाइक तपाईँ यता सिफ्ट हुनुभएदेखि लिएर चाहिँ सो यो आजको गेटअपमा पनि हामीले देख्न सक्छौँ होइन बिहा भइदिए कहीँ जानु पाएको छैन अब यस्तो यस्तो ठाउँमा लाउनु त हो नि हालेको लुगाहरू होइन सो यो गेटअपमा तयारी हुनुपर्ने हुन्छ नि अब म्यारिज चाहिँ तपाईँ अब यसरी जे लगाउँदा पनि हुन्छ भने अब अहिले चाहिँ कुर्ती लगाउँ अहिले आज त अब यस्तो हुन्छ नि त ठाउँ हेरिकन ड्रेसअप गर्नु पऱ्यो आज मन्दिरमा हाम्रो कौशितको मुहुर्त छ होइन सो त्यो भयो अनि बुहारी भनेको त अनेस्टली मलाई चाहिँ एउटा मेरो म मैले भने नि मेरो आमाले नै मलाई त्यो सोचेरै के उसले त्यही भएर ढुक्क भएर गए जस्तो लाग्छ कि मलाई भन्छ नि यस्तो परिवार हुनुहुन्छ कि मैले आजको डेटसम्म न मैले बुहारी भनेर सुन्छु उहाँहरूले मलाई है न बुहारीको जस्तो कुनै फिलिङ छ न तपाईँको बुहारी जस्तो कुनै व्यवहार छ होइन उहाँहरूको त न सासु ससुरा जस्तो हुनुहुन्छ उहाँहरू सबभन्दा ठुलो कुरा त्यो चाहिँ सबैले त्यस्तो घर पाओस् भन्छु म तपाईँलाई होइन बुहारी भएर जाँदाखेरि चाहिँ कस्तो हुन्छ त्यस्तो डर थिएन किनभने मैले सबै बुझेर बिहा गरे हो नि त होइन घरमा धेरैचोटि गएर मामिलाहरूसँग भेटेर सबै गरेपछि बिहा गरे हो त्यही भएर बिहा गरे हो अब यहाँ बोलाइराख्नु भएको छ किनभने हामी शुभ मुहुर्तमा छौँ र यहाँ हामीलाई दाइले बोलाइराख्नु भएको छ छिटो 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 भनेर होइन र कौशितको लागि फेरि पनि शुभकामना केही छ कौशितको बारेमा अझ भन्नु कौशित चाहिँ एउटा भनौँ न नेपाली हजुर यो कौशितको मिनिङै सबैले एकदम क्युरियस हुनुभएको थियो क्या बिहान मैले हालिदिएँ के हो त कौशित भनेर अनि कौशित चाहिँ ब्याङ्कबाट लिने हुन्छ नि कर्जा वा ब्याङ्कसँग सम्बन्धित कुनै पनि कुराहरूलाई चाहिँ कौशित भन्दो रहेछ क्या संस्कृत शब्द हो यो होइन सो कौशित हामीले नाम राखेको छ यो एकदमै युनिक छ त्यही भएर मान्छेको दिमागमा नि बस्छ क्या होइन अनि त्यही सम्बन्धी नै सिनेमा भएको कारणले हामीले फिल्मको नाम कौशित राख्यौँ र 2021 यहाँहरूले कौशित हेर्न पाउनुहुनेछ थिएटर्समा जुन हाम्रो लागि आई होप है फेरि आई रियली होप तर यो सिनेमाको कथा चाहिँ हामीले 2022 रिलिज गऱ्यौँ नि पुरानो हुँदैन भन्ने हामी पनि ढुक्क छौँ त्यही नै हो होप हामीले 2021 हेर्न पाउँछौँ यो र थ्याङ्क यू सो मच र फेरि पनि बेस्ट विसेस ह्याप्पी न्यु इयर थ्याङ्क यू ह्याप्पी न्यु इयर एभ्रीवन